नमस्ते. हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुक्लुको उपस्थित भइसकेको छु म सिङ्गेलेम मदन पौडेल. हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको हँसाउने सँगसँगै थोरै व्यङ्ग्य कार्यक्रम डबल छ, यानि कि टुच्चामा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ. ओके, मङ्सिर लाग्दैछ, अहिले हेर्नुपर्छ धेरैको घरबार नभएको धेरैको घरबार हुने समय आउँदैछ. बिहेको चलन, बिहेको सिजन आउँदैछ. मान्छेहरूले हेर्नुपर्छ बिहेलाई अनेक तरिकाले परिभाषित गर्दो रहेछन्. मेरो विचारमा के लाग्छ भने बिहे भनेको फल हो जुन खाने पनि पछुताउँछ नखाने पनि पछुताउँछ. बिहे भनेको एउटा फल हो जुन खाने पनि पछुताउँछ र नखाने पनि पछुताउँछ. म पनि यसमा समर्थन जनाउँछु क्या. भुवन केसी र राजेश हमाल धेरै खाएर पछुताएका छन् भने दिपा सिरे निरोला र कोमल अली नखाएर पछुताएका छन्. बिहेको सन्दर्भमा लिएर, फेरि बिहेकै विषयमा लिएर हेर्नुपर्छ. अहिले मङ्सिरमा धेरैको घरबार बन्छ र धेरैको घरबार यस. मान्छेहरूले हेर्नुपर्छ बिहे गर्न बढी हात्तिन्छन्. मेरो बिहे कहिले होला, मेरो अरूको जस्तो सन्तान, मेरो अरूको जस्तो छोराछोरी कहिले होला भनेर मान्छेहरू बिहे गर्न जान्छन्. बिहे भनेको रक्सी हो, बिहे भनेको रक्सी हो. नखाउन्जेलसम्म खाउँ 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 लाग्छ, खाएपछि ए चिकन चाहिँ खाएछु नि भनेर नाली नाली पल्टिने बेला आउँछ. बिहे भन्ने चिज पनि त्यस्तै, सम्झनुहोस्. नगरुन्जेलसम्म कहिले गरौँ, मेरो अरूको जस्तो सन्तान कहिले होला, मेरो अरूको जस्तो छोराछोरी कहिले होला भनिन्छ. बिहे गरेपछि घर परिवारको टेन्सन, छोराछोरीको टेन्सन, आमा बालाई कसरी हुर्काउने हो, आमा बाको टेन्सन, हरेक चिजमा टेन्सन हुने गर्दछ बिहेको सन्दर्भमा लिएर. त अलिकति हेर्नुपर्छ यो बिहेको विषयमा, पहिले र अहिलेमा फरक छ. पहिले अहिलेमा बिहेको विषयमा लिएर फरक छ. पहिलेको बिहे हेर्नु त बडो रमाइलो लाग्थ्यो, बडो अचम्म लाग्थ्यो पहिलेको बिहे. अहिले बिहे हेर्नुपर्छ बिहे घरमा हुँदैन, पार्टी प्यालेसमा हुन्छ. समय यस्तो आउँदैछ केही समयपछि मान्छेको घरमा श्राद्ध पनि घरमा आउँदैन, पार्टी प्यालेसमा आउँछ. यस, समयले फड्को मागिरहेको छ. पहिलेको बिहे हेर्नुपर्छ आमामामामा कम्ता रमाइलो हुन्थ्यो पहिलेको बिहे, बडो रमाइलो हुन्थ्यो पहिलेको बिहे. हेर्नुपर्छ पहिलेको बिहेमा त विशेष गरेर बिहे गर्न जाँदाखेरि, अलिकति थोरै पर्सिङ जोडौँ, बिहे गर्न जाँदाखेरि जुत्ता लुकाइदिने चलन हुन्थ्यो. यस, त्यो हो नि त बिहेको रमाइलो, बिहेको मजा भनेको त्यो हो. बिहे गर्न जाँदा पहिलेचोटिमा जुत्ता लुकाइदिन्छन्. 5,000, 10,000, 15,000 माने त हुन्थ्यो नि, उल्टे 20-25,000 खुक्कै माग्छन्. यस, पहिलेको बिहेमा. फेरि त्यही बिहे गरेर आइसकेपछि पनि बाटोमा हेर्नु पर्थ्यो पहिलेको बिहेमा चिउरा माग्ने चलन हुन्थ्यो. यस, कति पहिला थाहा छ, अहिले त्यो संस्कृति हराइसकेको छ. एउटा गम्भीर प्रश्न पनि छ क्या, हाम्रा कला संस्कृतिहरू आखिर किन विस्थापित भएका छन् त, किन हराउँदै गएका छन् त? साँच्चै के हामी विदेशी कला संस्कृतिमा रहन थाल्ने भनेर हाम्रो कला संस्कृतिलाई कसले जोगाउँछ त? हाम्रा भावी सन्तानहरूले के देख्न पाउँछन् त? गम्भीर विषय. पहिलेको बेमा त बिहे गरेर आउँदाखेरि बाटोमा चिउरा माग्ने चलन हुन्थ्यो, बडो रमाइलो त्यो हुन्थ्यो बिहेको मध्ये. फेरि चिउरा मगाए पनि कस्तो भन्दा, केटा पछिले केटी पछिको लागि चिउरा माग्नु पर्थ्यो, पहिलोचोटि माग्नु पर्थ्यो, ल्याउनुहोस् बुढी चिउरा. वाह, जेन्ट्सहरूले सधैँ आदर सत्कार गर्न जानेका हुन्छन्, यो विषयमा धेरै भन्नु पर्दैन. पहिलोचोटि हेर्नु पर्थ्यो बिहे गरेर ल्याउनको ल्याउँदाको दिन नै बाटोमा ल्याउनुहोस् बुढे चिउरा, दोस्रो स्टेपमा ल्याऊ बुढी चिउरा, अन्तिम तेस्रो विकल्पमा ले बुढी चिउरा. अहिले बडो रमाइलो हुन्थ्यो, बडो अचम्म हुन्थ्यो पहिलेको बिहे. अहिले त हेर्नुपर्छ यो बिहेको विषयमा अलिकति
साना भर्खरका बच्चाहरूलाई हेर्नुपर्छ, लभ म्यारिज यो बिहेको विषयमा हेर्नुपर्छ, अल्टरनेटिभ ट्यालेन्ट भइसकेका हुन्छन्। कसरी जान्न मन लाग्छ, कसरी स्कुलमा सरले पढाउँदै गर्दा विद्यार्थीलाई उठाउनु, बाबु स्ट्यान्ड अप विद्यार्थी, जरा सर किन उठाउनु भएको, म आज तिमीलाई एउटा क्वेसन सोध्छु, आन्सर दिनुपर्छ। ओके हुन्छ सर। बाबु तिमी भविष्यमा गएर के गर्छौ? सर म भविष्यमा गएर बिहे गर्छु। मैले अर्कै तरिकाले क्वेसन सोधेको, विद्यार्थीले अर्कै तरिकाले आन्सर दियो। मेरो मतलब त्यो होइन, तिमी भविष्यमा के चाहन्छौ? म भविष्यमा श्रीमती चाहन्छु सर। मेरो मतलब त्यो होइन कि बाबु, तिमीले पुरै बुझेनौ। तिमी भविष्यमा गइसकेपछि तिम्रो उद्देश्य के छ, तिम्रो तिमीले के हासिल गर्न चाहन्छौ, के छ तिम्रो यसमा भनाइ, के हासिल गर्न चाहन्छौ, के छ तिम्रो उद्देश्य? विद्यार्थीले भन्यो, सर हामी दुई र हाम्रा दुई, यस बिहेको एउटा यति अल्टरनेटिभ ट्यालेन्ट भइसकेको हुन्छन् अहिलेको बच्चाहरू। सानो हुन्छ, छ सात क्लासमा पढ्दै गरेको हुन्छ, पहिले छ सात क्लासमा पढ्दै गर्दा बाउ आमाको अगाडि आँखा जुलाउनु डर लाग्थ्यो, अहिले हेर्नुपर्दा छ सात क्लासमा पढ्दाखेरि आमा आमा ड्याडलाई नभन्नु, आज मलाई थोरै पैसा दिन्न, म घुम्न जानु छ, यस साथीसँग। पहिले र अहिलेको बेमा, अहिले हेर्नुपर्छ अलिकति पहिलेको सन्दर्भमा बिहे गरिसकेपछि दुःख पाउने चलन पनि बढी हुन्छ क्या। बिहे नगर्नुसम्म मेरो अरू जस्तो घर कहिले होला, मेरो अरूको जस्तो परिवार कहिले होला, म कहिले बिहे गरिसकेपछि म श्रीमान बनाउला, कहिले के होला भन्ने हुन्छ। तर वास्तविक बिहे गरेपछि बल दुःख थाहा हुन्छ क्या, बिहे गरेपछि कति दुःख हुन्छ। एकजना मेरो छिमेकीको भएको कुरा, रियल घटना, पहिला उहाँ बडो बिहा गर्न आत्तिनुभयो, अरूको देख्नुभयो मैले पनि बिहे गर्छु भने बडो आत्तिनुभयो। बिहे गरेर केही समय नभएको बित्दै समयको माग हो, छोराछोरी बालबच्चा बिहा, उहाँको छोरा भयो। समय चल्दै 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 जाँदा छोराले ड्याडीसँग बसेको, ड्याडी मलाई टिटिट, ड्याडी मलाई टिटिट, टिटिट टिटिट हैरान टिटिट भनेर ड्याडीलाई जतिखेरको जतिखेर, ड्याडी नाइ मलाई टिटिट टिटिट हैरान पक्क हुनुभयो, खेलौना दिएर मान्दैन, नाइ नाइ ठुलो टिटिट ड्याडी, ठुलो टिटिट चन्नी टिटिट लिएर मान, नाइ ड्याडी ठुलो टिटिट, ठुलो टिटिट हैरान भएर एकदिन बच्चालाई बोकेर ट्याक्क बाटोमा जानुभयो। बुटोलो भइरहेको माइक्रो चलिरहेको थियो, ट्याक्क हात दिनुभयो, रोकाउनु भयो, उताबाट कन्डक्टर आउनुहोस् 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 आउनुहोस्, बुटोल भइरहेको, बुटोल भइरहेको, बुटोल भइरहेको, बुटोल भइरहेको। अनि एकछिन हेर्नुभयो, उताबाट गाडी जाम हुनु थाल्यो, ड्राइभरले हर्न लगायो, टिटी हर्न लगायो, खलास होइन तपाईँ जाने होइन, रोकेर गाडी जाम लगाइसक्यो, आउनुहोस् न। खलासी सर, कन्डक्टर सर माफ पाऊँ, म यो छोराले हेर्नुहोस् न टिटिट भनेर हैरान गरेको गरी गऱ्यो, सानो खेलाउन दिएर मान्दिनँ, नाइ मलाई ठुलो टिटिट, ठुलो टिटिट, ठुलो टिटिट भन्यो, त्यहीँ भएर ड्राइभर सरले आएर यसो हर्न बजाइदिन्थे भनेर मात्रै रोकेको, म जाने होइन सरी ल रे। यति बिधि दुःख हुन्छ कि बिहे गरिसकेपछि, जिम्मेवारी बिहे गरिसकेपछि, फेरि बिहेमा हेर्नुपर्छ अलिकति पहिले राईलेमा हेर्नुपर्छ, फरकै हुन्छ हरेक चिजमा। बिहेको सन्दर्भमा लिएर त फरक हुन्छ, पहिले हेर्नु पर्थ्यो बिहे गर्न जाँदाखेरि अलिकति डोलीमा बसेर दुलैलाई लिएर जानु पर्थ्यो, घर गइसकेपछि उही कला संस्कृति अनुसार परम्परा अन्त भित्राउनु पर्थ्यो पहिलेको बिहेमा। फेरि पहिलेको बिहे हेर्नु पर्थ्यो, बिहे गरिसकेपछि घर जाँदाखेरि श्रीमतीलाई डोलीमा राखेर लानु पर्थ्यो, रुँदै रुँदै लानु पर्थ्यो। बिहे गरेर घर गएको चार पाँच दस दिनसम्मै बोलचाल हुँदैन थियो क्या, अरू कुरा पर छोड्दैन, यस पहिले पहिले। अहिले त हेर्नुपर्छ बिहे गरेर घर जान लाग्दाखेरि केटी पछिको दुलै रोइरहेकी हुन्छन्,
म जान्न तपाईलाई छोडेर जान्न आमा बुबा भाइलाई तपाईलाई छोडेर म जान्न सक्दिन पराई घर नाइ नाइ त्यो देखि सकेपछि भाइले सोच्छ ड्याडी ड्याडी हाम्रो दिदी किन रुनु भएको किन रोइरहनु भएको बोलाउनुस् न किन रुनु भएको त्यो सुनेसकेपछि ठ्याक्कै ड्याडीले भन्नुहुन्छ बाबु रुन दे बाबु आँसु जति झारे जा त रुन दे दिदी गेटसम्म मात्रै रुन्छे अहिले हाँसिरहेका छन् नि ती भेनाजु जिन्दगीभर रुन्छन् त्यसैले दिदीलाई मजाले रुन दे यस अहिलेको बिहेमा यस्तो हुन्छ क्या पहिलेको बिहे र अहिलेको बिहेमा बिहे गरेर आइसकेपछि र बिहे गरेर जाँदै गर्दा पनि गेटनिर पुग्दै गर्दा अथवा कारमा चढ्दै गर्दा केटी पछिको लन्छन् मेरी छोरीले कहिले दुःख गर्न जाने कि छैन सधैँ घर माइती पछिमा घरमा सुखै सुखमा हुर्की अह यसले घाँसपात गोबर सुखलाई केही जाने कि छैन यसलाई राम्रोसँग हेरिदिनु है ज्वाइँसा के को राम्रोसँग हेर्नु ल्याएको दुई तिन दिन चार पाँच दिनमै उनीहरूले राम्रोसँग उल्टी केटाहरूलाई हेर्ने गर्थ्यौँ बिहेको सन्दर्भमा लिएर त अहिले जब कि पहिले हेर्नु पर्थ्यो बिहे गरेर घर जाँदा डोलीमा बसेर रुँदै जानु पर्थ्यो चार पाँच दस पन्ध्र बिस दिनसम्मै बोलचाल हुँदैन थियो क्या अरू कुरा परै छोडिदिनुहोस् पहिले हेर्नुपर्छ बिहे गर्ने चरण फरक छ अहिले त बिहे गरेर घर जाँदा दुलादुले कारमा बसेका हुन्छन् सेल्फीको जमाना यताबाट डुलाले फोटो खिच्छ आज बुढीसँगको मेरो पहिलो भेट यस जमाना यस्तो आयो अब बुढी के काम बुढो भन्दा श्रीमान भन्दा श्रीमती केही कदमले माथि हुन्छन् यो कदम जानिरहनुहोस् यस श्रीमानले फोटो खिचेपछि बुढी के काम श्रीमतीले त्यहाँबाट आज बुढासँगको मेरो पहिलो ट्राभलिङ यात्रा यस फेसबुकमा जमाना यस्तो आइदियो सेल्फीको बिहे गरेर घर जान लाग्दा अथवा बिहे गरेर मण्डपमा भएर त श्रीमानले यताबाट सिन्दुर हालिरहेको हुन्छ ट्याक ट्याक हाल्दा जाँदा एक सिन्दुर निर पुग्दा एकछिन रोक्नुहोस् पहिला सेल्फी खिचिसकेपछि मात्र त्यो व्यक्तिले सिन्दुर हाल्छ अन्यथा हाल्दैन हो बिहेको सन्दर्भमा लिएर त्यसैले यो बिहेको विषयमा के भन्न मन लाग्छ भन्दा मलाई कता कता दुःख पनि लागेको छ यो मङ्सिर महिनामा धेरैको लव म्यारिज भएको बा कसैको छुट्ने गर्दछ त्यो पीडा भगवान्ले भुल्ने शक्ति तपाईँहरूलाई प्रदान गर्नु कसैको नसोचेको सफलता प्राप्त हुन्छ त्यो सफलता तपाईँको लागि सधैँ सहयोगी होस् तपाईँलाई सधैँ राम्रो होस् त्यो मेरो कामना हो त्यसै गरेर के भन्न चाहन्छु भने अन्तिममा बिहे गर्दा अथवा हरेक चिज गर्दा हाम्रो कला संस्कृतिलाई पहिलो प्राथमिकतामा राखौँ अन्यथा त्यो पछि गइसकेपछि त्यसले नकारात्मक रूप नलियोस् पक्कै पनि त्यो कला संस्कृति जोगाइराख्यौँ हाम्रो धर्म संस्कृतिलाई जोगाइराख्यौँ भने पार पछि आउने सन्ततिहरूले पनि नयाँ नयाँ कुराहरू थाहा पाउन हाम्रो यस्तो थियो पहिला यो कला संस्कृति हामीहरू जोगाएर राख्नुपर्छ भने उनीहरूको मानस्थितिमा पनि होस् भन्दै यो महिनाको ज जसको बिहे हुन्छ तपाईँ सम्पूर्णलाई धेरै धेरै वैवाहिक जीवनको शुभकामना र नहुनेको यो महिनामा नभए पनि अन्य कुनै महिनामा होस् जिम्मेवारी पुरा गरिसकेपछि आफू वेटमा भइसकेपछि मात्र वैवाहिक जीवन गर्नुहोला भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुचाबाट म मदन पौडेल बोलिरहँदा यदि कसैलाई मेल खान गयो भने पनि त्यो खाएर पचाइदिनु होला भन्दै बिदा हुन चाहन्छु नमस्ते।